चीन सँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका सोमबारदेखि पुनः सञ्चालन हुने भएको छ। चीनमा वसन्त उत्सव समाप्त भएसँगै लोसारदेखि बन्द रहेको केरुङ नाका भोलिदेखि खुल्न लागेको हो। सरकारले सीमा नाका खुलाउन चीनसँग गरेको प्रभावकारी कूटनीतिक प्रयासको परिणाम स्वरूप उक्त नाका सञ्चालनमा आउन लागेको हो। सोमबारदेखि नै नाका खोल्न चिनिया पक्ष सहमत भएको छ। प्राविधिक कारणले एक दुई दिन विलम्ब भए पनि यो साताभित्र केरुङ नाका सञ्चालनमा आउँछ, परराष्ट्र मन्त्रालयका प्रवक्ता शिवा लम्सालले भने। रसुवा जिल्ला कोरोना मुक्त भइसकेको र भन्सार कार्यालय, सुरक्षा निकाय, ट्रक चालक र श्रमिकले कोरोना विरुद्धको खोप लगाइसकेकाले महामारीको जोखिम नगन्ने रहेको वास्तविकता चीनलाई बुझाउन तथा स्वास्थ्य जोखिम नरहेको विषयमा विश्वस्त पार्न परराष्ट्र मन्त्रालय र ल्हासा स्थित महावाणिज्य दूतावासले निकै मेहनत गर्नु परेको थियो। यसअघि रसुवा भन्सार कार्यालयको एकल प्रयास पहलबाट नाका खोल्न नसकिने जानकारी उसले माथिल्लो निकायलाई दिइसकेको थियो। परराष्ट्र मन्त्रालयले यहाँ स्थित चिनिया दूतावास एवं बेजिङ र ल्हासामा रहेका आफ्ना कूटनीतिक संयन्त्रहरू मार्फत नाका खोल्न अथक प्रयास गरेको थियो। केरुङ नाका नखुल्दा आयात निर्यात ठप्प भएको छ। कोभिड 19ले थिलो थिलो भएको मुलुकको अर्थतन्त्रलाई अझ कमजोर पारेको छ भने राज्यलाई दैनिक 2 करोडभन्दा बढी राजस्व योगदान गरिरहेको उक्त अन्तर्राष्ट्रिय व्यापारिक नाका बन्द भएपछि राज्यलाई घाटा मात्र भएको छैन, स्थानीय तथा नाकामा कारोबार गर्ने व्यापारीलाई समेत रोजीरोटीको चिन्ता बढेको थियो। रसुवागढी भन्सारका कोरोना पोजिटिभ देखिएका मजदुर संक्रमण मुक्त भइसकेको तथा उनीहरूले खोप समेत लगाइसकेको सन्देश चिनिया अधिकारीहरूलाई पुर्याउन नसकिएको दुखेसो गर्छन् कार्यालयका प्रमुख रामप्रसाद रेग्मी। माघ 29 गतेदेखि बन्द नाका खुलेको छैन। त्यसअघि उताबाट आएका 5 मालवाहक गाडी पास हुन्थे, हाम्रा उत्पादनको निर्यात ठप्प भएको छ, गत भदौदेखि 16 काम गर्ने सहमति भए पनि त्यसो नभएको सुनाउँदै उनले टेलिफोनमा भने 15 श्रमिक र 35 ट्रक चालक मात्र होइन, भन्सार कार्यालयसँग सम्बद्ध सुरक्षा निकायसहित सबै कर्मचारी कोरोना मुक्त रहेको उनको कथन रहेको छ। उक्त नाकाबाट निकासी पैठारी गर्ने व्यवसायीहरू केरुङमा चीनले अघोषित नाकाबन्दीको जस्तो अवस्था सिर्जना गरेको आरोप लगाउँदै त्यसलाई अनिश्चितकालसम्म लम्ब्याउन नहुनेमा जोड दिएका छन्। अविलम्ब नाका खुलाएर व्यापारिक एवं अत्यावश्यकीय सामग्रीहरूलाई पहिलो प्राथमिकता दिनुपर्ने माग गरेका छन्। सिन्धुपाल्चोकको तातोपानी नाकाबाट भने दैनिक 5-7 कन्टेनर आउन थालेका तर नेपाली सामान निकासी हुन नसकेको तातोपानी भन्सार कार्यालयका प्रमुख लालबहादुर छेत्री बताउँछन्। नेपाली उद्यमी व्यवसायीले हस्तकलाका सामग्री निर्यात गर्न नपाएको गुनासो आफू समक्ष गरेका जानकारी टेलिफोनमा दिँदै उनले त्यसका निम्ति सरकारी स्तरबाट हर सम्भव प्रयत्न भइरहेको बताएका छन्। केरुङबाट रसुवागढी नाका हुँदै नेपालतर्फ रेडिमेड कपडा, कम्मल, घडी, जुत्ता, चप्पल, स्याउ, विद्युतीय तथा इलेक्ट्रोनिक लगायतका सामग्री भित्रने गरेको छ भने नेपालबाट जडीबुटी तथा हस्तकलाका सामग्री निकासी हुने गरेको थियो।